नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरा समावेश गरेर नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेपछि भारतले उसलाई सो नक्सा मान्य नभएको विज्ञप्ति निकालिसकेको छ। यसरी भारत र नेपाल बीच द्वन्द्व हुने सम्भावना बढेर गएको छ। त्यसै बेलामा भारतीय मिडियाहरूले नेपालको सैनिक र भारतको सैनिक बीचको तुलना समेत गर्न सुरु गरिसके। भारत के पास 14.5 लाख सैनिक हैं, जबकि नेपाल के पास सिर्फ 95,000। हुन त यो थम्क्याउनको लागि मात्र होला, तर सैनिक हिसाबले बलियो हुँदैमा रणनीतिक मोर्चामा बलियो हुन सकिन्छ भन्ने चाहिँ बेलायती सैनिक र नेपालका सैन्य बीचको विभिन्न मोर्चाहरूमा नेपालले विजय प्राप्त गरेका उदाहरणहरूले प्रष्ट नै हुन्छ। किनकि त्यसबेला ब्रिटिस सैनिकहरू विश्वकै सबैभन्दा उत्कृष्ट सैनिकहरू थिए र नेपालका सैनिकहरूसँग कुनै आधुनिक हतियार पनि थिएन र सैनिकको संख्या पनि कम थियो। भारतलाई कप्लाक्कै निल्न सकेको ब्रिटिस सैनिकले नेपाललाई चाहिँ निल्न नसक्नु पनि एक बलियो उदाहरण हो। सैनिक शक्तिले मात्रै विजय प्राप्त गर्न सकिँदैन भन्ने। त्यसैले भारतको सैनिक शक्ति देखाएर नेपालमाथि विजय प्राप्त गर्न सकिन्छ भन्ने भारतीयहरूले नसोचे पनि हुन्छ भन्ने मलाई लाग्छ। यसै सन्दर्भमा केही समय अघि मैले भारतले कसरी छिमेकी राष्ट्रहरूलाई निल्ने रणनीति लिएको थियो भन्ने कुराको सिक्किमको उदाहरण दिएर एक भिडियो रिपोर्ट बनाएको थिएँ। सो भिडियो रिपोर्ट फेरि एकचोटि प्रस्तुत गर्दैछु। अहिलेको नेपालको अवस्था झण्डै झण्डै सिक्किम भारतमा विलय हुँदाको अवस्था जस्तै छ। त्यो बेला सिक्किममा बहुमतकै सरकार थियो, भारतकै सहयोगमा राजतन्त्र पनि हटाइएको थियो अनि साम्प्रदायिक द्वन्द्व चर्काउने काम पनि भएको थियो। नेपालमा पनि बहुमतकै सरकार छ। नेपालको राजतन्त्र पनि भारतकै सदिच्छामा हटेको मानिन्छ अनि संविधान संशोधन गर्न दबाब दिँदै भारतले तराई र पहाड बीच फाटो ल्याउने, जनजाति बीच द्वन्द्व चर्काउने प्रयास पनि गरिरहेको नै छ। नेपाल र नेपाली राजनीतिमा अत्यन्तै चर्चित नाम हो लेन्डुप दोर्जे। लेन्डुपले स्वतन्त्र राष्ट्र सिक्किमलाई भारतमा विलय गर्न मुख्य भूमिका खेलेका थिए। त्यसैले लेन्डुप दोर्जेलाई देशद्रोह र गद्दारीको पर्याय भन्न सकिन्छ। स्वर्ग सरी सुन्दर देशको हाम्रो प्यारो प्यारो जन्मभूमि। सानै उमेरमा राजाले नै उनको उद्धार गरेर काजीको पदवी दिलाएका लेन्डुप एकाएक राजा विरोधी भए र राजालाई हटाउन लागि परे। हुन त लेन्डुपले राजा विरोधी गतिविधि गर्नु पहिले नै भारतले सिक्किमलाई आफ्नो सुरक्षा छाताभित्र लिइसकेको थियो। राजा भइन्जेल सिक्किमलाई भारतमा विलय गर्न नसकिने बुझेको भारतले उनलाई चाहिए जस्तो नेता लेन्डुप फेला पारेका थिए। भारतीय आशीर्वाद पाएका लेन्डुपको पार्टीले सन् 2060मा सिक्किममा भएको चुनावमा 18 मध्ये 8 सिट जित्यो। यसैबीच भारतले सिक्किममा लेप्चा, भोटे र नेपाली भाषीलाई बेग्ला बेग्लै रूपमा उकासेर साम्प्रदायिक विभाजन पनि गराइरहेको थियो। सिक्किममा जातीय द्वन्द्व र अस्थिरता बढाउन भारतले मुख्य रूपमा लेन्डुपलाई प्रयोग गरिरहेको थियो। अनि सन् 2073 को चुनावमा भने लेन्डुपको सिक्किम राष्ट्रिय काङ्ग्रेसले 32वटा सिटमध्ये जम्मा 2वटा सिट मात्रै जित्यो। यस नतिजापछि भारतले धाँधली भएको भन्दै हस्तक्षेप गरेर फेरि चुनाव गर्न लगायो। सो फेरि गरिएको चुनावमा भने लेन्डुपको पार्टीले झण्डै सबै सिट जित्यो, 32 मध्ये 31 सिट नै। त्यसपछि लेन्डुप बहुमत सरकारको प्रधानमन्त्री भए। भारतीय हस्तक्षेपले बहुमत ल्याएको संसदले सिक्किमलाई भारतमा विलय गर्ने निर्णय गर्यो। यसरी संसदको निर्णयसँगै सिक्किमलाई भारतले आफ्नो अधीनमा लियो। जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता। सिक्किम देशका प्रधानमन्त्री लेन्डुप भारतको सिक्किम प्रदेशको मुख्यमन्त्री बने। यो थियो सिक्किमलाई भारतमा विलय गर्ने राजनीतिक नाटक र भारतले लेन्डुपलाई कसरी प्रयोग गरेको थियो भन्ने बारेमा। भारतले विलय गरिसकेपछि पनि लेन्डुपको काम भने अझै सकिएको थिएन। उनलाई भारतले विद्रोहीहरूलाई निमिट्यान्न पार्न पनि प्रयोग गर्यो। सिक्किमेलीहरू विद्रोह गर्नै सक्दैनन् भन्नेमा ढुक्क भएपछि भारतले लेन्डुपलाई पनि चुसेको उखु जस्तै फालिदियो। लेन्डुपको काम सकियो भनेर उनलाई सिद्धाउन भारत सरकार लागि परेको थियो। त्यसैले सन् 2079मा भारतको प्रान्तको हैसियतले भएको आम चुनावमा लेन्डुपको पार्टीलाई अस्तित्व नै नरहने गरी हराइयो।
चुनाव सकिएपछि मात्र लेन्डुपले आफू गोठी जस्तो प्रयोग भएको पत्तो पाए। त्यसपछि उनी विक्षिप्त जस्तै बने, सिक्किमलाई भारतमा विलय गराएकोमा पछुतो माने। तर अब भने ढिलो भइसकेको थियो। आफ्नै देशमाथि गद्दारी गर्ने नेता भनेर जनताले घृणा त गरे भारत सरकार र भारतीय नेताहरूले पनि उनीमाथि विश्वास गर्न सकेनन्। कसैले विश्वास नगर्ने भएपछि लेन्डुप सिक्किमबाट निर्वासित भए। घरबार छोडेका लेन्डुपलाई पश्चिम बङ्गालको सरकारले कालिम्पोङमा एउटा पुरानो र थोत्रो घर बस्नको लागि दिएको थियो। उनको राजनीतिक हैसियत गुमेपछि उनकी विदेशी पत्नीले पनि उनलाई छोडिदिन्। यसरी सिक्किम देशलाई भारतमा विलय गराउने लेन्डुप करिब 3 दशक गुमनाम भएर बिताएपछि सन् 2007मा कालिम्पोङमा 102 वर्षको उमेरमा बिते। उनी नबितिन्जेल वास्ता नगरेको भारतीय सरकारले उनी बितेपछि उनलाई महान भारत भक्त भन्दै पद्मभूषण पदक दिने घोषणा गरेको थियो र सिक्किमलाई भारतमा विलय गराउन लेन्डुपले गरेको योगदानको ठूलो प्रशंसा गरेको थियो। राजा महेन्द्रले सुरु गरेको निर्दलीय पञ्चायत व्यवस्था सुरु गर्दा कुनै खराब उद्देश्य नभएको दाबी गरिए पनि यो आफैमा प्रजातान्त्रिक व्यवस्था थिएन। यसले नेपालका जनताको स्वतन्त्रता कुण्ठित बनाएको थियो। प्रतिस्पर्धात्मक व्यवस्था नभएको हुनाले जति समय बित्दै गयो त्यो व्यवस्था त्यति नै बिग्रिँदै गयो। तर पञ्चायतका प्रवर्तक तिनै महेन्द्रबाट आजका नेताहरूले सिक्नुपर्ने भने धेरै कुराहरू छन्। नेपालका अन्तिम राजा ज्ञानेन्द्रका हजुरबुवा राजा त्रिभुवन बालकै बेलामा राजा बनाइएका थिए। उनका बाबु पृथ्वी विक्रम शाहको निधन हुँदा त्रिभुवन जम्मा 5 वर्षका थिए। त्यसपछि उनी वयस्क नभइन्जेलको लागि आमा दिव्येश्वरीले राजपाठ हेर्ने गरेर राजा बनाइएको थियो। बालकै बेलादेखि राजा त्रिभुवनलाई राणा शासकहरूले जे भन्यो त्यही गर्नुपर्ने चलन भने पटक्कै मन परेको थिएन। त्यही बेला भारत पढेर फर्केका केही नेताहरूले नेपाल प्रजा परिषद नाम गरेको एक भूमिगत समूह गठन गरेका थिए। त्रिभुवनलाई शारीरिक व्यायाम सिकाउने धर्मभक्त माथेमा मार्फत सो संगठनले राजालाई पनि आफ्नो संगठनमा सामेल गराएको थियो। यो सबै चाल पाएपछि राणा शासकहरूले त्रिभुवनका विश्वासपात्र धर्मभक्त माथेमालाई फाँसी दिएका थिए। यसरी आफ्नो विश्वासपात्र धर्मभक्तलाई फाँसी दिँदा पनि राजा त्रिभुवनले भने टुलु हेरिरहे, केही गर्न सकेनन्। नेपाल प्रजा परिषदको गठन र त्यसको सञ्चालनमा भारतको हात प्रष्ट देखिन्छ, किनकि राणाहरूको विरोध गर्दा राजा त्रिभुवनलाई भारतले समर्थन गरेको थियो। उनी सन् 1950 को नोभेम्बरमा भारतीय दूतावासको शरण लिन पुगेका थिए। त्यो बेला त्रिभुवनले आफ्ना छोरा नाति महेन्द्र वीरेन्द्र लगायतका परिवार लिएर भारतीय दूतावासको शरणमा गएका थिए। यसरी राजा नै विदेशी शक्तिको जंगुलमा फसेको देखेर प्रधानमन्त्री मोहन शमशेर अति नै रिसाएका थिए। उनले नोभेम्बर 7 मा मन्त्री परिषदको आकस्मिक बैठक बोलाएर त्रिभुवनसँग नगएका ज्ञानेन्द्रलाई राजा बनाउने निर्णय गरे अनि त्यही दिन ज्ञानेन्द्रलाई राज्याभिषेक पनि गरियो। ज्ञानेन्द्र राजा मात्रै बनेनन्, उनको नाममा केही सिक्काहरू पनि निष्कासन गरिएको थियो। त्यसको पर्सिपल्ट नोभेम्बर 10 तारिकको दिन 2वटा भारतीय जहाजहरू गौचरको विमानस्थलमा उत्रिए। ती जहाजहरूमा चढेर त्रिभुवन भारत गए। यसैबीच भारतले ज्ञानेन्द्रलाई राजाको मान्यता नदिने औपचारिक घोषणा गरेपछि मोहन शमशेरलाई समस्या पर्यो। उनी राजासँग सम्झौता गर्न बाध्य भए। यसरी भारतको मध्यस्थतामा राजा, राणा र प्रजा परिषद बीच सम्झौता गरेर राणा शासनको अन्त्य गरिएको थियो। यसरी राजा त्रिभुवन भारतको कृपाले 2007 सालपछि फेरि सरकार प्रमुख बनेका थिए। त्यसैले उनले भारतको नेपालमाथिको हस्तक्षेप टुलु हेरिरहे विरोध गर्न सकेनन्। त्यही बेला भारतले नेपालका सामरिक महत्वका क्षेत्रमा जताततै आफ्ना मान्छे घुसपैठ गर्न थालेको थियो। सेनामा, कर्मचारीमा, कूटनीतिमा सबैतिर भारतीयहरूको हालिमुहाली सुरु भयो।
अरू त अरू दरबारभित्र पनि भारतीय कर्मचारी नियुक्त गरिएको थियो। दरबारभित्रका भारतीय कर्मचारीले राजा त्रिभुवनको हरेक गतिविधिलाई निगरानीमा राख्ने गर्दथ्यो। मन्त्री परिषद बैठक पनि भारतीय कर्मचारीको उपस्थिति नभई गर्न नपाइने नियम बनाइएको थियो। त्यस्तै भारतको आशीर्वाद नपाई कुनै पनि मन्त्रीलाई नियुक्त गर्न नपाइने पनि प्रावधान थियो। मन्त्री परिषदमा भएका भारत पक्षीय मन्त्रीहरूमा भद्रकाली मिश्र र सूर्य प्रसाद उपाध्याय प्रमुख थिए। नेपालका कर्मचारीहरूलाई पनि भारत अनुकूल बनाउन भारतले एक सल्लाहकार टोली खटाएको थियो। यसरी नेपालको दरबारदेखि मन्त्री परिषद र कर्मचारी तन्त्रमा भारतले पकड जमाउँदै गएको बेलामा राजा त्रिभुवनको निधन भयो। त्यो बेलासम्म भारतीय हस्तक्षेपको विश्लेषण गरिरहेका नयाँ राजा महेन्द्र आफू राजा भएपछि उनले भारतको यस्तो कदमलाई निस्तेज पार्न थालेका थिए। महेन्द्रको यस्तो कदमबाट भारत रुष्ट भएको थियो र त्यही बेलादेखि नै राजतन्त्र फाल्ने षड्यन्त्र सुरु भएको विश्वास गरिन्छ। यसरी सिक्किमलाई भारतको जिम्मा लगाउने लेन्डुप दोर्जेकै समयमा भारतले त्रिभुवनको माध्यमबाट नेपाललाई भारतमा गाप्ने प्रक्रिया सुरु गरेको थियो। त्रिभुवनको निधन लगत्तै महेन्द्रले भारतको त्यस्तो कदमलाई निस्तेज पारिदिए। तर भारतबाट छुटकारा पाएका नेपाली जनताले पञ्चायती व्यवस्था झेल्नु पर्यो। 7 सालमा प्रजातन्त्र आयो भनेर मक्ख परेका नेपाली जनताले 36 सालमा अनि फेरि 46 सालमा आन्दोलन गर्नु पर्यो प्रजातन्त्रकै लागि भनेर। तर यी दुवै समयमा पनि सही अर्थमा प्रजातन्त्र भने प्राप्त हुन सकेन। त्यसपछि 2062-63 को जनआन्दोलनले अन्ततः राजतन्त्रलाई नै फालिदियो। राजतन्त्र फाल्न पनि भारतको अहम भूमिका देखिएको छ। प्रजातन्त्र आयो, संविधान बन्यो अनि बहुमतको सरकार पनि बन्यो भनेर मक्क परेका हामीले एउटा तथ्य चाहिँ भुल्नु हुँदैन। त्यो के भने यो सबै भारतीय चालकै परिणाम हो। राजतन्त्र फालिनुमा पनि भारतकै ठूलो हात छ। भारतीय नाकाबन्दी, मधेसवादी दललाई उकास्नु, साम्प्रदायिक र जातीय मुद्दा उठाएर अस्थिरता ल्याउनु, संविधान संशोधन गर्न बाध्य बनाउनु, यस्ता अनेक घटनाहरूमा नेपाललाई पनि सिक्किम बनाउने भारतीय प्रयासको गन्ध आउँछ। अझ राजा हटाउने सम्झौता नै दिल्लीमा गरिएको घटना सम्झिँदा कहाली लाग्छ। हाम्रा नेता बेला बेलामा दिल्ली धाउनु र बेला बेलामा भारतीय राजदूतावासले आन्तरिक राजनीतिलाई असर गर्ने हिसाबले वक्तव्य निकालिराख्नु, यी सबै कुराले नेपालमा सही लेन्डुपको खोजी भइरहेको प्रष्ट देखिन्छ। बुद्धं शरणं गच्छामि।